कोरोना विरुद्धको खोप दिने भन्ने चर्चा चलेदेखि नै सोही आशाले सक्दो खोजी गरेको उहाँले बताउनुभयो। तर व्यवहारमा त्यस्तो रहेनछ। झापाका अर्जुन गिरीको अवस्था पनि रामजालीकै जस्तो छ। रोजगारीका लागि कतार जान श्रम स्वीकृति लिइसकेका उनले कोरोना भाइरस विरुद्ध खोप लगाउन पाउने आशामा थुप्रै स्वास्थ्य संस्थामा पुगिसकेको बताए। जहाँ पुगे पनि खोप छैन भन्ने जवाफ आउने गरेको उहाँको भनाइ छ। वैदेशिक रोजगारीमा जानेले कोरोना विरुद्धको खोप नलगाउने हो भने कतिपय मुलुकले प्रवेशमा अनुमति नदिने र कतिपयले महँगो क्वारेन्टिनमा बस्नुपर्ने निर्णय गरेपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले केही दिन अघि नै खोप उपलब्ध गराउन आग्रह गर्दै स्वास्थ्य मन्त्रालयलाई आग्रह गरेको छ। सोही आग्रहपछि स्वास्थ्यका अधिकारीहरूले वैदेशिक रोजगारीमा जानेलाई कोरोना विरुद्धको खोपमा प्राथमिकता दिने आश्वासन दिएका थिए। त्यस्तो आश्वासनपछि वैदेशिक रोजगारीमा जानेले कोरोना विरुद्धको खोप पाउने आशा गरेका थिए। तर उनीहरूले सहजै खोप पाउन नसकेपछि वैदेशिक रोजगारीमा नै समस्या पर्ने व्यवसायको चिन्ता छ। रोजगारीका राम्रा गन्तव्य मानिएका संयुक्त अरब इमिरेट्स युएई र कुवेतले खोप नलगाएकालाई प्रवेश नदिने यसअघि नै घोषणा गरेको छ। वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष रोहन गुरुङ अन्य मुलुक पनि सोही बाटोमा अघि बढेकाले खोप नलगाउँदा श्रमिकलाई समस्या पर्ने देखिएको बताउँछन्। वैदेशिक रोजगारीमा जाने मध्ये करिब 90% खाडी मुलुक र मलेसिया जाने गरेको सरकारी तथ्याङ्क छ। व्यवसायीहरू सरकारले विदेश जाने श्रमिकलाई खोपको व्यवस्था गर्न नसके वैदेशिक रोजगारीको क्षेत्र नै धराशायी हुने जोखिम बढेको बताउँछन्। युएईले वैशाख 23 देखि नेपालबाट जानेलाई आफ्नो मुलुकमा प्रवेश निषेध गरेको छ। यसरी रोक लगाउँदा 5,000 भन्दा बढी नयाँ र बिदामा घर आएका कामदारहरूलाई समस्या परेको व्यवसायको भनाइ छ। प्रदेश नम्बर 1 प्रदेश सरकार प्रहरी कार्यालय विराटनगरले आर्थिक वर्ष 2077-78 आपराधिक गतिविधिबाट संलग्नमाथि कारबाही चलाउँदा 40 करोडभन्दा बढी राजस्व सङ्कलन गरेको जनाएको छ। प्रदेश अन्तर्गत 14वटै जिल्ला प्रहरी कार्यालय मार्फत वर्षभर 7,384 मुद्दा दर्ता र फरछौटबाट 40 करोड 78,42,317 राजस्व सङ्कलन भएको छ। आपराधिक घटना, अदालती फैसला कार्यान्वयन, भन्सार चोरी निकासी, अवैध नदीजन्य पदार्थ दोहन, काठ चोरी निकासी तथा ट्राफिक व्यवस्थापनमा प्रभावकारी प्रहरी परिचालनबाट सो सफलता हासिल भएको प्रदेश प्रहरी प्रवक्ता एसपी नवीन राज राईले बताउनु भएको छ। उहाँका अनुसार 2077 साउनदेखि 2078 असारसम्ममा 7,384वटा विभिन्न अपराध सम्बन्धी मुद्दामाथि कारबाही गरेको छ। विभिन्न आपराधिक क्रियाकलाप आरोपमा अदालतबाट कैद सजाय र जरिवानाको फैसला सुनाइए पनि फरार रहेकालाई पक्राउ र कारबाही गर्न पनि प्रहरीलाई उल्लेख्य सफलता मिलेको उहाँको दावी छ। प्रहरीले वर्षभरमा फरार 743 जना फरार अपराधीलाई पक्राउ गरी फैसला कार्यान्वयन गर्दा 735 वर्ष कैद भुक्तान भएको छ भने 4,43,58,927 रुपैयाँ राजस्व सङ्कलन भएको प्रवक्ता राईले बताउनु भएको छ। पोखराबाट विदेशी शहरसँग हवाई सेवा मार्फत जोड्ने प्रयास गरिएको छ। पर्यटन व्यवसायीले पोखराबाट भारतीय शहरमा मात्र नभई बङ्गलादेशको ढाकामा पनि सिधा उडान सुरु गर्न छलफल थालेको छ। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्स, गण्डकी विमान बङ्गलादेशका प्रतिनिधि र पोखराका पर्यटन व्यवसायी बीच यस विषयमा छलफल भएको छ। अहिले पोखराबाट नेपालका विभिन्न शहरमा सिधा हवाई उडान छ। पोखरालाई स्वदेशी मात्रै नभई विदेशी शहरसँग समेत जोड्नुपर्ने खाँचो पर्यटन व्यवसायीले औँल्याउँदै आएका छन्। पोखरामा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ, त्यसैले पनि अब पोखराबाट सिधै ढाका लगायत अन्य विदेशी शहरमा हवाई सेवा सुरु गर्नुपर्छ। पोखरा पर्यटन परिषदका अध्यक्ष गोपी बहादुर भट्टराईले बङ्गलादेशका 10% मात्र पर्यटक नेपाल ल्याउन सके यहाँको पर्यटन प्रवर्धन हुने बताउनु भएको छ।
सूर्योदयसहित हिम श्रृङ्खला अवलोकनका लागि प्रख्यात पोखराको पर्यटकीय गन्तव्य सारङकोटमा गणेश मन्दिर निर्माण सुरु भएको छ। सारङकोटमा निर्माण गर्न लागि गुरु योजना अन्तर्गतको गणेश मन्दिरको शनिबार गण्डकी प्रदेशका अर्थमन्त्री रामजी प्रसाद बरालले शिलान्यास गर्नुभएको हो। पोखरा महानगरपालिका वडा नम्बर 18 सारङकोटको टुप्पोमा सारङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समितिले निर्माण गर्न लागेको शिव मन्दिरको आडमा गणेश मन्दिर निर्माण गर्न लागि समितिका अध्यक्ष प्रेम बहादुर जीसीले जानकारी दिनुभयो। उहाँका अनुसार त्यहाँ 3 तले गणेश मन्दिर निर्माण गरिनेछ। यो मन्दिर गुरु योजना अन्तर्गत निर्माण गर्न लागि सबैभन्दा महत्त्वपूर्ण मन्दिर हो। निषेधाज्ञा कुकुलो पारीसँगै धरानमा कोरोना संक्रमण दर बढेपछि स्थानीय सरकारसँगै व्यापारीमा चिन्ता छाएको छ। धरानमा फेरि कडाइका साथ निषेधाज्ञा गर्नुपर्ने माग पनि बढिरहेको छ। तर लामो निषेधाज्ञापछि भर्खर बजार खुल्ला भएकोमा राहत महसुस गरेका व्यापारी चिन्तित छन्। धरानमा पछिल्लो समय दैनिक 50 भन्दा बढी संक्रमित थपिरहेका छन्। शुक्रबार 73 जना संक्रमित थपिएको धरानमा अघिल्लो दिन बिहीबार 47 जना, बुधबार 71 जना र मंगलबार 63 जनामा संक्रमण पुष्टि भएको थियो। संक्रमण दर उच्च हुँदै गएपछि उपमहानगरपालिकाले स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गराउन अनुगमन सुरु गरेको छ। फेरि जनजीवन तथा व्यापार व्यवसाय ठप्प बनाउने गरी लकडाउन वा निषेधाज्ञा गर्नुभन्दा तोकिएको मापदण्ड पूर्ण रूपमा पालना गर्नु उपयुक्त हुने भएकोले अनुगमन सुरु गरिएको उपमेयर मन्जु भण्डारीले बताउनु भएको छ। सुनसरी उद्योग वाणिज्य संघका प्रतिनिधि, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतको टोलीले धरानको भिडभाड हुने भानुचोक सब्जी मण्डी, दिस लाइन, माछा पौडी लगायत स्थानमा अनुगमन गरेको थियो। सो क्रममा मास्क बिना हिँडेका व्यक्तिलाई मास्क लगाउन आग्रह गर्दै वितरण समेत गरिएको थियो। दोस्रो म्याद गुज्रिँदा पनि खोटाङको दिक्तेल शहरी खानेपानी तथा सरसफाई आयोजनाको काम सम्पन्न हुन सकेको छैन। 18 महिनाभित्र दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिकाको दिक्तेल बजार तथा आसपासका वडामा खानेपानी वितरण गर्ने लक्ष्य साथ 2075 साल चैत 14 गते सुरु गरिएको योजनाको काम हालसम्म 90% सकिएको छ। आशिष निर्माण सेवा प्रणालीले ठेक्का लिएको आयोजनाको पहिलो दोस्रो पल्ट थप भएको म्याद गत असार 11 गते सकिएको कन्सल्टेन्ट इन्जिनियर रामविक्रम दाहालले बताउनु भएको छ। 2077 असोज 11 गतेसम्ममा पूरा गर्ने गरी 2075 चैत 13 मा सम्झौता गरेको निर्माण कम्पनीले सो म्यादभित्र आयोजनाको काम नसकेपछि 2077 फागुन 11 गतेसम्म पहिलो र 2078 असार 11 गतेसम्मको दोस्रो म्याद थप गरिएको थियो। अब केही पाइपलाइन र स्काडाको काम मात्र बाँकी रहेको दाहालले बताउनु भएको छ। भैरहवामा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध विमानस्थल परीक्षण उडानको पर्खाइमा रहेको छ। पहिलो चरणका भौतिक पूर्वाधार निर्माण सकिएको छ। उपकरणको चेक जाँचका लागि परीक्षण उडान छिट्टै हुने भएको छ। विमानस्थल निर्माण आयोजनाका प्रमुख प्रवेश अधिकारीले परीक्षण उडानको काम मात्रै बाँकी रहेको बताउनुभयो। परीक्षण उडानले विमानस्थल र जहाज बीचको सूचना आदान प्रदान ठिक छ कि छैन भन्ने निर्क्योल गर्छ। यसका लागि विशेष खालको विमानको परीक्षण उडान हुन्छ। यो उडानपछि उपकरणले काम गरे नगरेको जानकारी मिल्छ। परीक्षण उडानपछिको करिब 3 महिनापछि मात्रै नियमित उडान गर्न सकिन्छ। 2074 साल जेठमै निर्माण सक्ने गरी सुरु भएको विमानस्थल निर्माणमा करिब 30 अर्ब खर्च भएको छ। निर्माण कम्पनीको ढिलाइ, पटक पटकका ठेकेदार बीचको विवाद र कोरोना महामारीका कारण यो निर्माणको काम 4 वर्षभन्दा धेरैपछि धकेलिएको हो। आयोजना प्रमुख अधिकारीका अनुसार 3 फेजमा विमानस्थल निर्माणको काम भइरहेको छ। पहिलो फेज र दोस्रो फेजको काम करिब सकिएको छ। 6 अर्ब 82 करोडको लागतमा धावन मार्ग सहित टर्मिनल भवन लगायतका संरचना निर्माण भएका छन्। यसको निर्माण चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसन कन्स्ट्रक्सन ग्रुपले गरेको छ। यो निर्माण कम्पनीले समयमै काम नसक्दा 6 पटकसम्म म्याद थप भएको छ, जसका कारण 60 करोड लागत बढेको छ। आधिकारिक अनुसार कम भिजिबिलिटीमा पनि उडान गर्न सकिने
बनाउनका लागि लागत परिमार्जन गर्दा रकम थपिएको हो। हुस्सो लागिरहने भइरहवा क्षेत्रमा यो विमानस्थल निर्माणपछि 350 भिजिबिलिटीमा पनि विमान उड्न र अवतरण हुन सक्नेछ। क्याट 1मा भिजिबिलिटी 550मा उडान अवतरण हुन्छ। क्याट 2मा 350 भिजिबिलिटीमा उडान र अवतरण हुने गर्दछ। क्याट 2को लागि आवश्यक पूर्वाधार धावन मार्गको सबै लाइटको प्रोजेक्ट र उपकरणको स्तरीयता वृद्धि गरिएको छ। उपकरण सहितका काम 50 करोडको लागतमा भएका छन्। त्यस्तै 90 करोडको लागतमा कार्गो भवनको निर्माण भइरहेको छ। यो पनि अन्तिम चरणमा पुगेको अधिकारीले बताउनु भएको छ। मजदुरहरूको नयाँ ज्याला दर कायम भएको छ। नयाँ आर्थिक वर्ष सुरु भएसँगै जिल्ला दर रेट निर्माणाधीन निर्धारण समितिले मजदुरको ज्यालामा हेरफेर गरेको हो। जिल्ला प्रशासन कार्यालय अन्तर्गतको ज्याला दर निर्धारण समितिले पछिल्लो समय बजार महँगी बढ्दै गएपछि दैनिक ज्याला मजदुरी गर्नेको पारिश्रमिक पनि बढाएको छ। समितिले निर्धारण गरेको दर रेट अनुसार अब सरकारी काममा खटिने मजदुरको दैनिक ज्याला 60 रुपैयाँ बढेको छ। आर्थिक ऐन अनुसार 5% मजदुरको ज्याला बढाइएको हो। निजी तथा गैर सरकारी सङ्घ संस्थाका दैनिक ज्याला मजदुरी गर्नेको पारिश्रमिक पनि बढेको छ। अब दक्ष डकर्मी, सिकर्मी, चित्रकार र पेन्टरले ज्यालामा 60 रुपैयाँ बढेको छ। यसअघि दैनिक 1200 रुपैयाँ पाउने मजदुरले अबदेखि 1260 रुपैयाँ पाउनेछन्। निर्धारित दर रेट अनुसार अब दक्ष कामदारहरूले 1260 रुपैयाँ प्रतिदिन ज्याला पाउनेछन्। यससँगै अर्धदक्ष कामदारहरूले 800 रुपैयाँ र सिकारु अध्यक्ष कामदारहरूले 765 रुपैयाँ जिल्ला दर रेट कायम भएको छ। यस्तै ज्यामी भरिया, ज्यामी नाइकी, जुनियर अपरेटर, उत्प्रेरक, हेभी हेल्पर, सर्वे हेल्पर, अवाले, इँटा बनाउने, क्याम्पर वर्कर, साधारण हेल्पर, ल्याब बोय र नर्सरी नाइकेले दैनिक 765 रुपैयाँ पाउनुपर्ने जिल्ला दर रेट निर्धारण भएको छ। आर्थिक गतिविधि बाँकी नै छन्। आर्थिक दर्पणमा एकैछिन विश्राम। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ। अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 4117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 000505, Ultra Group. आर्थिक दर्पणमा पुनः स्वागत छ। अब बाँकी आर्थिक गतिविधि। कोभिड-19 संक्रमणका कारण अन्तर्राष्ट्रिय आवागमन प्रभावित भए पनि त्यसको असर व्यापारमा भने नपरेको देखिएको छ। भन्सार विभागले सार्वजनिक गरेको गत आर्थिक वर्ष 2077-78 वार्षिक तथ्याङ्क अनुसार अन्तर्राष्ट्रिय व्यापारका प्राय सबै सूचकले ऐतिहासिक रेकर्ड कायम गरेको छ। विभागका अनुसार गत आर्थिक वर्षमा नेपालले सर्वाधिक आयात गरेको छ। 15 खर्ब 40 अर्बको वस्तु आयात गर्दै नयाँ रेकर्ड बनेको हो। यो आयात अघिल्लो आर्थिक वर्ष 2076-77 को तुलनामा 28.66% बढी हो र समीक्षा अवधिमा 11 खर्ब 97 अर्ब रुपैयाँको वस्तु आयात भएको थियो। आयातको यो आकार गत आर्थिक वर्षका लागि सरकारले सुरुमा विनियोजन गरेको बजेटको तुलनामा पनि बढी हो। गत आर्थिक वर्षमा सरकारको कुल बजेट 14 खर्ब 74 अर्ब रुपैयाँ थियो। आयात मात्र होइन, पहिलो पटक निर्यातको आकार 1 खर्ब नाघेर गत आर्थिक वर्षमा अर्को रेकर्ड बनेको छ।
विभागका अनुसार आर्थिक वर्षको अन्त्यसम्म निर्यात 44.43%ले बढेर 1,41 रुपैयाँ नागेको छ, जबकि त्यसअघिको आर्थिक वर्षमा नेपालले करिब 98 अर्ब रुपैयाँ बराबरको निर्यात गरेको थियो। निर्यात बढे पनि आयात उच्च हुँदा व्यापार घाटाले पनि नयाँ रेकर्ड बनाएको छ। गत आर्थिक वर्षमा नेपालको व्यापार घाटाको आकार करिब 14 खर्ब रुपैयाँ पुगेको छ, जुन त्यसअघिको आर्थिक वर्षको तुलनामा 27.26%ले बढी हो। उक्त अवधिमा नेपालको व्यापार घाटा 10 खर्ब 10 अर्ब रुपैयाँ थियो। नेपालको उत्तरीनाका रसुवागढीबाट विकास निर्माणका प्रयोग हुने जुम क्रेन पहिलो पटक आयात भएको छ। रसुवाको आमा छोडिङमो गाउँपालिका 1 र 2 एवं उत्तर गया गाउँपालिका 1 को हाकु गोगने मैलुङको आधार इलाकामा निर्माण चरणमा अगाडि बढेको 216 मेगावाट माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजना मार्फत उक्त जुम क्रेन आयात भएको हो। रसुवा भन्सार कार्यालय टिमुरेका सूचना अधिकारी नरेन्द्र प्रसाद चौधरीका अनुसार नयाँ आर्थिक वर्ष 2078-79 को सुरुवातमा विकास निर्माण कार्यमा प्रयोग हुने 2वटा ठूला क्रेन आयात भएका हुन्। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको तेस्रो युनिटबाट पनि विद्युत उत्पादन थालिएको छ। असार 21मा पहिलो युनिट सञ्चालन गर्दै उद्घाटन गरिएको सो आयोजनाबाट शुक्रबार रातिदेखि तेस्रो युनिट सञ्चालन गरिएको आयोजनाले जनाएको छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको विद्युत गृहमा 76 मेगावाटका 6वटा टर्बाइन जोडिएका छन्। पहिलो र दोस्रो युनिटको परीक्षण उत्पादन सफल भएपछि तेस्रो युनिट पनि सञ्चालनमा ल्याइएको माथिल्लो तामाकोशी जलविद्युत लिमिटेडका कार्यकारी निर्देशक विज्ञान श्रेष्ठले जानकारी दिनुभएको छ। यससँगै 456 मेगावाट क्षमताको सो आयोजनाबाट 228 मेगावाट विद्युत उत्पादन हुन थालेको छ। साउनभित्रै चौथो युनिट पनि सञ्चालन गर्ने र भदौभरमा बाँकी 2 युनिट पनि सञ्चालन गरी आयोजना पूर्ण क्षमतामा चलाउने योजना बनाइएको छ। साउनभित्रै 304 मेगावाट विद्युत उत्पादन थालिनेछ। विद्युत उत्पादनका लागि विद्युत गृहमा जडित 6 मध्ये 4वटा युनिट साउनभित्रै सञ्चालन गरिने आयोजनाले जनाएको छ। परीक्षणका लागि प्राविधिकहरूले काम गरिरहेको र क्रमिक रूपमा टर्बाइनहरू परीक्षण गर्दै जाने उहाँले बताउनु भएको छ। चीनसँगको सिमाना हिल्सा नाका खुलाउन सरकारवालाले आग्रह गरेका छन्। उत्तरी हुम्लाको चीनसँगको व्यापार व्यवसाय र पर्यटन क्षेत्र मारमा परेको र रोजगारी समेत गुमेको भन्दै नाका खुलाउन माग गरिएको हो। पर्यटन व्यवसायी विजय लामाले 2 वर्षदेखि हिल्सा नाका बन्द रहेको हुँदा धेरैले रोजगारी गुमाउनु परेको र व्यापार व्यवसाय ठप्प भएकाले सो नाका खुलाउन माग गर्नुभयो। उहाँले कोरोना कहर केही कम भएकाले बन्द रहेको व्यापार र पर्यटन व्यवसायलाई उकास्न र बेरोजगारलाई रोजगारीको अवसर दिन नाका खोल्नुपर्ने बताउनुभयो। उद्योग वाणिज्य सङ्घका जिल्ला अध्यक्ष नामग्याल तामाङले लामो समय बन्द रहेको नाका खुलाउन सरकारले पहल कदमी चाँडै गर्नुपर्ने सुझाव दिनुभयो। यो समय चीनको ताक्लाकोटमा व्यापार गर्ने, मानसरोवर कैलाशको दर्शन गर्न हुम्ला हुँदै पर्यटक जाने र ताक्लाकोटमा जिल्लामा बेरोजगार युवा युवती रोजगारीका लागि जाने भएकाले 2 वर्षदेखि बन्द हुँदा हुम्लावासीको आम्दानी पनि हुन पाएको छैन। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल परीक्षण उडानको अन्तिम तयारीमा पुगेको छ। विमानस्थलको प्राविधिक तर्फको काम सकिएपछि अब परीक्षण उडानको तयारी गरिएको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका आयोजना प्रमुख प्रवेश अधिकारीका अनुसार विमानस्थलको बाह्य संरचनाको काम सकिसकेको छ भने भित्र उपकरण सुरक्षा जाँचको काम मात्रै बाँकी रहेको छ। कोभिड-19 को संक्रमणका कारण 3 महिनादेखि बन्द पोखराको ताल किनार लेक साइडका होटल खुल्न थालेका छन्। पोखरामा कोरोनाको संक्रमणको जोखिम अझै रहे पनि स्वास्थ्य मापदण्ड पालना गरी
होटलहरू खुल्न थालेका हुन्। सरकारले आन्तरिक उडान तथा यातायातका साधन सञ्चालन गर्ने अनुमति दिएपछि पोखराका होटल व्यवसायीले होटल खोल्न थालेको पश्चिमाञ्चल होटल सङ्घका अध्यक्ष विकल तुलाचनले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय कास्कीले साउन 4 देखि कुल क्षमताको 50% मात्र पाहुना राख्न पाउने गरी होटल सञ्चालन गर्न अनुमति दिएपछि सीमित होटल खुल्न थालेको तुलाचनले बताउनुभयो। 50% मात्र पाहुना राखेर होटल सञ्चालन गर्न अनुमति दिए पनि अहिले कुल क्षमताको 2% मात्र पाहुना होटलमा आएको तुलाचनले बताउनुभयो। 3 महिनादेखि बन्द अवस्थामा रहेका होटलका संरचना समेत मर्मत तथा सरसफाई गर्नुपर्ने भएकाले पनि होटलहरू खुल्न थालेका हुन्। कर्णाली प्रदेशमा धान रोपाई बढ्नु साटो घट्दै गएको छ। कृषि विभागले साप्ताहिक रूपमा सार्वजनिक गर्न गरेको धान रोपाईको तथ्याङ्क अनुसार कर्णालीमा अघिल्लो हप्ताभन्दा यो हप्ता रोपाई कम भएको छ। विभागले असार 31 सम्म देशभर भएको रोपाईको तथ्याङ्क सार्वजनिक गरेको थियो। त्यसमा कर्णाली प्रदेशमा 79.3% रोपाई सकिएको उल्लेख छ। एक सातापछि अर्थात् साउन 6 गते आएको अर्को तथ्याङ्कमा सोही प्रदेशमा 93.82% रोपाई भएको उल्लेख छ। अर्थात् एक हप्तामा रोपाई बढ्नुको सट्टा कम भयो। यस विषयमा कृषि विभागका सूचना अधिकारी डाक्टर महादेव प्रसाद पौडेलसँग जिज्ञासा राख्दा उहाँले प्रदेशबाट जे जानकारी आएको छ त्यही सार्वजनिक गरेको प्रतिक्रिया दिनुभएको छ। एक वर्षको अवधिमा भारत तथा तेस्रो मुलुकबाट वीरगञ्ज नाका हुँदै करिब 42 अर्ब रुपैयाँ मूल्यको धान, चामल, गहुँ लगायत खाद्यान्न आयात भएको छ। गत आर्थिक वर्ष 2077-78मा वीरगञ्ज नाकाबाट मात्रै 41 अर्ब 93 करोड 39,55,547 रुपैयाँको खाद्यान्न नेपाल भित्रिएको हो। वीरगञ्जमा मुलुककै प्रमुख स्थल नाका वीरगञ्ज भन्सार र सिर्सिया सुक्खा बन्दरगाह गरी 2 नाका छन्। यी दुवै नाका हुँदै गत आर्थिक वर्षमा भारत तथा तेस्रो मुलुकबाट करिब 42 अर्ब रुपैयाँ मूल्यको धान, चामल, गहुँ, मकै, भटमास, फापर, चना, केराउ, बोडी र सिमीका गेडा आयात भएको हो। गत आर्थिक वर्षमा वीरगञ्ज भन्सार हुँदै 18 अर्ब 16 करोड 48 लाख 38 हजार र सिर्सिया सुक्खा बन्दरगाह हुँदै 23 अर्ब 76 करोड 91 लाख 17 हजार 547 रुपैयाँको खाद्यान्न नेपाल भित्रिएको छ। प्रसारण केन्द्रमा प्रशस्त विद्युत भार बढे पनि संरचना अभावले वितरणमा समस्या हुँदा विराटनगर महानगरपालिका क्षेत्रमा दैनिक जस्तो आपूर्ति प्रणालीमा अवरोध हुँदै आएको छ। दैनिक 80 मेगावाट पिक डिमान्ड विद्युतको वितरण प्रणालीका लागि संरचना अभाव हुन थालेको हो, जसका कारण विराटनगर महानगरपालिकामा पछिल्लो समय विद्युत आपूर्ति प्रणालीमा बारम्बार अवरोधको समस्या दोहोरिने गरेको छ। त्यसको कारण भने उपभोक्ता आफै भएको नेपाल विद्युत प्राधिकरण विराटनगर वितरण केन्द्रका सूचना अधिकृत भरत केसीले दावी गर्नुभएको छ। वितरण केन्द्रले 4वटा सब स्टेशनबाट 25 ग्रिड मार्फत विद्युत आपूर्तिको व्यवस्थापन गर्दै आएको छ। टङ्की, सिनबारी, रानी, बाँसबारीको भट्टीपुल र कटहरी सब स्टेशन अपग्रेड गरिसक्दा समेत वितरण प्रणाली नियमित बनाउन नसकिएको हो। नियमित गर्नका लागि आवश्यक पर्ने ट्रान्सफर्मरको अपग्रेड र सङ्ख्या बढाउन सकस पर्न गएको अधिकृत केसीको भनाइरहेको छ। कर्णाली प्रदेशका निजी क्षेत्र तथा घरेलु उद्यमीहरूले प्रदेश सरकारसँग औद्योगिक ऐन बनाउन माग राखेका छन्। औद्योगिक ऐन नबन्दा प्रदेशमा उद्योग व्यवसायमा पर्याप्त लगानी भित्रिन नसकेको, सेवा सुविधा तथा सहुलियत पाउन नसकेकाले जति सक्यो छिटो ऐन बनाउन माग गरिएको छ। यिनै सामग्रीसँगै हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आर्थिक दर्पणमा आज हामीले विभिन्न आर्थिक गतिविधि सुनायौँ। आर्थिक दर्पणमा भोलि फेरि बिहान 7:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि प्रज्वल साके बिदा हुन्छु। नमस्कार।